हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी अक्युला र प्रिस्किल्ला यो दुईटा व्यक्तिहरूको बारेमा आज हामी विशेष पाठ गर्नेछौँ, श्रीमान श्रीमतीको बारेमा है त। अक्युला र प्रिस्किल्ला, नेपालीमा अकिलास भनेर पनि सम्बोधन गरेको छ। हामी प्रेरित 18 अध्यायको 1 देखि लिएर 4 पदसम्म हामी पाठ गर्नेछौँ। त्यसपछि हामी रोमी 16 अध्यायको 3 देखि लिएर 5 पदसम्म र पहिलो कोरिन्थी 16 अध्यायको 19 पदमा पनि लेखिएको छ र दोस्रो तिमोथी 4 अध्यायको 19 पदमा पनि यो दुईजना व्यक्तिको बारेमा लेखिएको छ। हुन्छ, म यहाँको निम्ति पढ्न चाहन्छु प्रेरित 18 अध्यायको 1 देखि लिएर 4 पदसम्म। त्यसपछि तिनी एथेन्सबाट विदा भएर कोरिन्थमा गए। 2 पद। तिनले पोन्टस निवासी अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे। तिनी आफ्नी पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए, किनकि सम्राट क्लौडियसले सबै यहुदीहरूलाई रोमबाट निकाली जाने अथवा निस्की जाने आज्ञा दिएका थिए। पावल उनीहरूलाई भेट्न गए। एकै पेसा हुनाले तिनी पनि उनीहरूसँगै बसे र काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो। हरेक साब्बतमा तिनी सभाघरमा बहस गर्थे र यहुदी र ग्रिकहरूलाई बुझाउने प्रयत्न गर्थे। यो पहिलो खण्ड हो। दोस्रो खण्ड म पढ्न चाहन्छु रोमी 16 अध्यायको 3 पददेखि लिएर 5 पदसम्म। प्रिस्का र अकिलास ख्रीष्ट येशूमा मेरो सहकर्मीहरूलाई अभिवादन। तिनीहरूले मेरो निम्ति आफ्ना जीवन जोखिममा हाले। तिनीहरूलाई मैले मात्र होइन तर अन्य जातिका मण्डलीहरूले जम्मैले पनि धन्यवाद दिन्छन्। उनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ। अर्को खण्ड पनि पढ्न चाहन्छु पहिलो कोरिन्थी 16 अध्यायको 19 पद। एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। अकिलास र प्रिस्काले तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएका छन्। दोस्रो तिमोथी 4 अध्यायको 19 पद। प्रिस्किल्ला र अकिलास र ओनेसिफरसको घरानालाई अभिवादन भनिदेऊ। यो दुईजना हेर्नुहोस्, अकिलास र प्रिस्किल्ला, यिनीहरूको चाहिँ अन्तर्जाति विवाह भएको थियो र अकिलास चाहिँ एक ग्रिक समाजमा जन्मिएको एक यहुदी मानिस थिए र तिनी चाहिँ पोन्टस भन्ने ठाउँमा चाहिँ जन्मिएका थिए र तिनले चाहिँ प्रिस्किल्ला भन्ने एकजना इटालियन अथवा रोमी निवासीलाई चाहिँ विवाह गरेका थिए र यी दुवैजना चाहिँ नयाँ करारको विभिन्न खण्डहरूमा हामी यो दुईजनाको बारेमा घरिघरि पढ्न पाउँछौँ र कतिचोटि चाहिँ अकिलास भन्ने श्रीमानको नाम अगाडि छ भनेदेखि चाहिँ कतिचोटि पढ्दाखेरि चाहिँ श्रीमतीको नाम प्रिस्किल्ला चाहिँ 3 पटकसम्म अकिलासभन्दा अगाडि लेखिएको छ। प्रेरित 18 अध्यायको 18 पदमा, रोमी 16 अध्यायको 3 पदमा र दोस्रो तिमोथी 4 अध्यायको 19 पदमा चाहिँ प्रिस्किल्ला भन्ने शब्द चाहिँ श्रीमानभन्दा अगाडि श्रीमतीको नाम चाहिँ लेखिएको छ। लुका जसले प्रेरितको पुस्तक लेखेका थिए तिनले चाहिँ प्रिस्किल्ला भनेर सम्बोधन गरेको छ, तर पावलले चाहिँ प्रिस्का भनेर चाहिँ सम्बोधन गरेको छ। तिनीहरू कोरिन्थमा आउनभन्दा अगाडि नै तिनीहरू चाहिँ विश्वासी भएको हो भन्ने कुरो चाहिँ हामी बुझ्न सक्छौँ। तिनीहरू चाहिँ विशेष व्यापारीहरू थिए, पाल बनाउनेहरू थिए है त। 18 अध्यायको 3 पदमा त्यही लेखेको छ, उनीहरूको पेसा पाल बनाउने थियो भन्ने कुरो। यसकारण चाहिँ यिनीहरू चाहिँ पेसामा चाहिँ पाल बनाएर चाहिँ यिनीहरूले चाहिँ ढुवानी गर्ने गर्थे। यिनीहरूले चाहिँ प्रशस्त मात्रामा एउटा व्यावसायिकको रूपमा चाहिँ पाल बनाउने कामहरू गर्थे र तिनीहरू चाहिँ लगभग इस्वी सम्मत AD 49 मा 49 चाहिँ तिनीहरू चाहिँ रोमबाट भागेर कोरिन्थमा आएका थिए, किनभने 18 अध्यायको 2 पदमा लेखेको छ सम्राट है क्लौडियसले सबै यहुदीहरूलाई रोमबाट चाहिँ निस्की जाने आज्ञा दिएका थिए। यसकारण चाहिँ रोमभरि जति पनि यहुदी मानिसहरू थियो तिनीहरू सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँ छोडेर चाहिँ नजिकको ठाउँमा अथवा टाढो ठाउँमा चाहिँ भाग्नु परेको थियो र यो कोरिन्थ भन्ने सहर चाहिँ रोमबाट धेरै टाढो थिएन। यसकारण चाहिँ यिनीहरूले चाहिँ कोरिन्थमा आउने चाहिँ यिनीहरूले मन गरेको कारणले चाहिँ यिनीहरू चाहिँ कोरिन्थमा आएको छ। किन यिनीहरू कोरिन्थमा आएको छ भन्दाखेरि चाहिँ कोरिन्थ चाहिँ 3वटा कुराहरूको निम्ति एकदमै प्रख्यात थियो। 3वटा कुराहरूको निम्ति, एउटा चाहिँ व्यापारको निम्ति, एउटा चाहिँ खेलकुदको निम्ति र एउटा चाहिँ पर्यटनको निम्ति अथवा टुरिज्मको लागि। र पालको व्यापार चाहिँ खेलकुदसँग चाहिँ एकदमै सम्बन्धित थियो र कोरिन्थमा चाहिँ विशेष किसिमको खेलकुदहरू हुन्थ्यो र ती खेलकुदहरू मध्येमा चाहिँ एउटा चाहिँ रनिङ
है त, दौडिने। र अर्को चाहिँ म्याराथन रेस, यो एकदमै प्रख्यात थियो र अहिले पनि यो प्रख्यात छ। त्यति बेला मात्रै होइन, अहिले पनि त्यो प्रख्यात छ। यो चाहिँ त्यहाँबाट ग्रिकहरूबाट आएको कारणले गर्दा चाहिँ कोरिन्थमा एकदमै प्रशस्त मात्रामा चाहिँ यो चाहिँ म्याराथन रेस हुने गर्थे। यसकारण चाहिँ सहरका विभिन्न ठाउँहरूमा अथवा छेउछेउका प्रान्तका जति पनि सहरहरू थियो ती सबै मानिसहरू चाहिँ प्रतिस्पर्धा गर्दाको निम्ति चाहिँ कोरिन्थ भन्ने सहरमा आउँथे र कोरिन्थ सहरमा आएर यिनीहरू बस्दाखेरि चाहिँ पालमा बस्थे यिनीहरू। यसकारण चाहिँ त्यो पालको व्यापार चाहिँ प्रशस्त मात्रामा चाहिँ कोरिन्थमा एकदमै चल्ने चलन थियो। यसकारण यहाँनिर चाहिँ प्रिस्किल्ला र अक्युला यिनीहरू चाहिँ पाल बुन्ने व्यवसायमा लाग्नुको मुख्य कारण चाहिँ त्यति बेला चाहिँ खेलकुदमा भाग लिने मानिसहरूले चाहिँ पालहरू चाहिँ प्रशस्त मात्रामा किन्थे। यसकारण चाहिँ यिनीहरूको व्यवसाय चाहिँ एकदमै राम्रोसँगले चाहिँ फस्टाएको थियो। तर यहाँ चाहिँ टुरिज्म अथवा पर्यटन चाहिँ अथवा जुन किसिमको टुरिज्म थियो कोरिन्थमा त्यो चाहिँ त्यस्तो राम्रो खालको थिएन। कोरिन्थमा चाहिँ विशेष प्रेमको एउटा देवी थियो एपोफ्रोडाइटस भन्ने, र यहाँ चाहिँ विशेष किसिमको वेश्यावृत्ति हुन्थ्यो। हजारौँको सङ्ख्यामा वेश्याहरू थियो, केटाहरू पनि केटीहरू पनि। यसकारण चाहिँ छेउछेउका जति पनि प्रान्तहरू थियो, सहरका मानिसहरू थियो, तिनीहरूले आफ्नो बिदा चाहिँ विशेष यो वेश्यावृत्तिमा बिताउनको निम्ति चाहिँ यो ठाउँमा आउने गर्थे। धनी धनी मानिसहरू चाहिँ टुरिज्मको रूपमा चाहिँ वेश्यावृत्ति गर्नको निम्ति चाहिँ कोरिन्थमा आउने गर्थे। यसकारण चाहिँ वेश्यावृत्ति कारणले गर्दा चाहिँ टुरिज्म चाहिँ त्यति राम्रोसँगले हेरिँदैन थियो। र कोरिन्थ भनेको नै गति छाडा हो, त्यहाँका मान्छेहरू चाहिँ एकदमै गति छाडा मान्छेहरू थियो। अब पावल चाहिँ यो ठाउँमा आइपुगेको छ। हेर्नुहोस्, अघि नै हामीले त्यो एउटा पदमा पढिसकेका छौँ, पावल चाहिँ एथेन्स छोडेर चाहिँ उनी चाहिँ कोरिन्थ भन्ने ठाउँमा पुगेको छ। र कोरिन्थ ठाउँमा पुग्ने बित्तिकै के भएको छ, दे होस्टेड पावल एज ही अराइभ इन कोरिन्थ। प्रेरित 18 अध्यायको 1 देखि 4 पदमा भनेको छ, जब पावल चाहिँ कोरिन्थमा आइपुगे त्यति बेला चाहिँ यो अकिला र यो प्रिस्किलाले चाहिँ आफ्नै घरमा पावललाई राखेको कुराहरू हामी भेटाउँछौँ। तिनीहरूको व्यापार एकदमै फस्टाइरहेको थियो र तिनीहरूको व्यापारमा एकदमै भ्याइ थियो। यिनीहरू दिन रात पाल बुनेको थियो, किनभने यति धेरै डिमान्ड थियो र एकदमै धेरै डिमान्ड भएको कारणले गर्दा यिनीहरू भ्याइ थियो। तर पनि पास्टर जस्तो व्यक्ति कोरिन्थमा आइपुगेको छ भनेर यिनीहरू सुन्ने बित्तिकै चाहिँ यिनीहरू चाहिँ पावललाई लिन गएर चाहिँ आफ्नै घरमा राखेको छ। एउटा पास्टरलाई, एउटा प्रचारकलाई, सुसमाचार प्रचार गर्ने व्यक्ति आएको छ भन्ने बित्तिकै चाहिँ यिनीहरूले चाहिँ आफ्नो सम्पूर्ण व्यवसायलाई थाती राखेर भए तापनि पास्टरलाई खोज्दै गएको छ। कहाँ आइपुग्नु भयो, कुन ठाउँमा आइपुग्नु भयो, कसो है भनेर चाहिँ तिनीहरूलाई चाहिँ लिनको निम्ति गएको छ र आफ्नै घरमा राखेका छन्। तिनीहरूले पावललाई जानिकन आफ्नो घरमा राखेका छन्। हेर्नुहोस् है त, जानिकन, एउटै पेसाको भएर होइन, पावल हाम्रो मित्र भनेर पनि होइन, तर जानिकन पावललाई चाहिँ तिनीहरूले आफ्नै घरमा राखेका छन् है। किनभने प्रभु यीशु ख्रिस्टले मत्तीको सुसमाचार 10 अध्यायमा र लुकाको सुसमाचार 10 अध्यायमा, विशेष लुकाको सुसमाचार 10 अध्यायमा हामी भेटाउँछौँ, जब प्रभु यीशु ख्रिस्ट 70 जना मानिसहरूलाई सुसमाचार पठाउनु भयो, उहाँले तिनीहरूलाई यही आज्ञा दिनुभयो, हेर है त, तिमीहरू जुन गाउँमा जान्छौ, जुन सहरमा पस्छौ र जुन घर चाहिँ एकदमै शान्ति प्रिय छ त्यो घरमा चाहिँ तिमीहरू बस्नु र त्यो घरमा तिमीहरूको शान्ति आउनेछ र त्यो घरमा जबसम्म तिमीहरू बस्नेछौ निरन्तर रूपले त्यो घरमा शान्ति आउनेछ। यसकारण चाहिँ शान्तिपूर्ण अथवा शान्ति प्रिय मानिसहरूलाई मात्रै खोज्नु है भनेर चाहिँ प्रभु यीशु ख्रिस्टले आज्ञा दिनुभएको थियो। र यो अक्युला र यो प्रिस्किला चाहिँ यिनीहरू चाहिँ शान्तिपूर्ण व्यक्तिहरू थियो। यसकारण चाहिँ पावल चाहिँ त्यो ठाउँमा पुगेको छ र हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ सुसमाचारको निम्ति शान्तिप्रिय व्यक्तिहरू चाहिँ के थियो त, यिनीहरू चाहिँ एकदमै ढोकाहरू जस्तो थियो। यिनीहरू चाहिँ सुसमाचारको निम्ति चाहिँ मानिसहरूलाई पुरै रूपले यीशु ख्रिस्टको बारेमा सुनाउने एउटा ढोकाहरू जस्तो थिए। अब यहाँ शान्तिपूर्ण भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ शान्तिपूर्ण मानिसहरू भनेको चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ सुसमाचारको निम्ति चाहिँ उनीहरूले जे पनि गर्न सक्थे। पवित्र परमेश्वरको महिमाको निम्ति, पवित्र परमेश्वरको राज्य विकासको निम्ति र वृद्धिको निम्ति र सुसमाचार प्रचारको निम्ति चाहिँ यो शान्ति प्रिय व्यक्तिहरूले चाहिँ आफ्नो जीवनलाई जोखिममा पनि हाल्न सक्थे। र अघि नै हामीले पढिसकेका छौँ कि अक्युला र प्रिस्किलाले चाहिँ सुसमाचारको निम्ति चाहिँ आफ्नो जीवनलाई जोखिममा पनि हालेको थियो भन्ने कुराहरू। र यिनीहरू आफै चाहिँ हेर्नुहोस् है त, यिनीहरू आफै चाहिँ पर्दा पछाडि बसेर काम गर्थे र अगाडि चाहिँ पास्टरलाई अथवा प्रचारकलाई चाहिँ अगाडि बढाउँथ्यो र यिनीहरूले चाहिँ त्यो पास्टरको निम्ति खाना पकाइदिने, त्यो पास्टरको लुगा धोइदिने र त्यो पास्टरलाई चाहिने हरेक कुराहरू गरिदिने, त्यो पास्टरलाई चाहिने रुपियाँ पैसाहरू दिने। तर कसरी हुन्छ चाहिँ
पास्टरलाई चाहिँ सुसमाचारको लागि चाहिँ एकदमै अग्रसर गराउने। अरू सबै काम यिनीहरूले गर्थ्यो र अरू काम चाहिँ पास्टरलाई गर्न लगाउँथ्यो। र यति मात्र होइन, यिनीहरूले चाहिँ आफ्नो चिनेको साथीभाइहरूसँग लिएर जान्थ्यो र पास्टरलाई सुसमाचार प्रचार गर्न लाउँथ्यो। आफ्नो क्लबका मानिसहरूले जान्थ्यो, किनभने हरेक ठाउँमा चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ यहुदीहरूको एउटा क्लब हुन्थ्यो। जुन जुन ठाउँमा तिनीहरू चाहिँ जान्थ्यो, बसोबास गर्थ्यो, त्यो ठाउँमा चाहिँ यहुदीहरू चाहिँ एउटा सर्कलमा बसिहाल्थ्यो र उनीहरूको एउटा क्लब जस्तो हुन्थ्यो। र त्यहाँ पनि पावललाई लिएर गएको छ। तिनीहरूले पावललाई बास बस्न दिएकोमा तिनीहरूलाई थाहा थिएन कि परमेश्वरले तिनीहरूको जीवनबाट के गर्न लाग्नु भएको छ भन्ने कुराहरू। तिनीहरूले एउटा सानो उपकार मात्रै गरेको थियो। पास्टर जस्तो व्यक्तिलाई आफ्नो घरमा ल्याएर राखेको कारणले गर्दाखेरि, खाना खुवाएको कारणले गर्दाखेरि, त्यो पास्टरको लुगाहरू धोइदिएको कारणले गर्दाखेरि, त्यो पास्टरलाई आफ्नो साथीहरू चिनाइदिएको कारणले गर्दाखेरि सुसमाचार सुनाउनको निम्ति तिनीहरूलाई थाहा थिएन अब परमेश्वर तिनीहरूको जीवनमा के गर्दै हुनुहुन्छ भन्ने कुरो। तर जब हामी राम्रोसँगले हामी बाइबललाई अध्ययन गर्छौँ, प्रिस्किल्ला र अक्युलाले पावललाई सानो उपकार गरेको कारणले गर्दा चाहिँ पावलसँगै तिनीहरू चाहिँ सुसमाचारको निम्ति चाहिँ साझेदारीहरू भएको छन् है। दे पार्टनर्ड विथ पावल भन्ने कुरा बताएको छ। पावलले जति पनि सुसमाचार प्रचार गर्यो, पावलको नाममा मात्रै त्यो क्रेडिट भएको छैन, त्यो चाहिँ अक्युला र प्रिस्किलाको नाममा पनि त्यो चाहिँ क्रेडिट भएको छ। तिनीहरूलाई पनि त्यो श्रेय चाहिँ गएको छ, जुन कुरो चाहिँ हामी प्रेरित 18 अध्यायको हामी 4 पदमा भेटाउँछौँ। यसकारण हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि चाहिँ हामीले आज ख्रीष्ट येशूलाई विश्वास गरिसके पश्चात हामीले कतिचोटि चाहिँ हाम्रा पास्टर्सहरूलाई, हाम्रो प्रचारकहरूलाई सुसमाचारको कामको निम्ति हाम्रो घरमा हामीले कसरी चाहिँ योगदान पुर्याएका छौँ, कसरी चाहिँ हामीले हाम्रो पास्टर्सहरूलाई इन्टरटेन गरेका छौँ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। प्रिस्किला र अक्युला यस्तो व्यक्ति थियो जसको व्यवसाय भ्याइ नभ्याइ थियो, यति धेरै फस्टाएको थियो, प्रशस्त मात्रामा तिनीहरूको व्यवसाय बढिरहेको थियो, तर पनि यिनीहरूले चाहिँ पास्टरलाई खोज्दै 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 गएको छ र पास्टरलाई भेटाएर चाहिँ आफ्नो घरमा लिएर आइराखेको छ। अर्को कुरा, तिनीहरूको पावलसँगको मित्रता अब चाहिँ सुसमाचारको निम्ति चाहिँ साझेदारी र मौका भएको छ। दे ट्रान्सफर्म देयर फ्रेन्डसिप विथ पोल एन्ड मिसनल पार्टनरसिप एन्ड अपर्च्युनिटिज भन्छ। हेर्नुहोस् त, हामीले प्रशस्त साथीहरू बनाएका छौँ, हामीले प्रशस्त साथीहरू बनाएका छौँ, तर हामीले कतिजना हाम्रो साथीहरूलाई चाहिँ यीशु ख्रीष्टले साँचो पवित्र परमेश्वरको पुत्र हाम्रो पापलाई हरण गर्न निम्ति अथवा हाम्रो पापलाई क्षमा गर्न निम्ति उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो भनेर सुसमाचार सुनाएका छौँ त। हेर्नुहोस् त, यहाँनिर चाहिँ अक्युला र प्रिस्किलाले पावल घरमा आइपुग्ने बित्तिकै यिनीहरूले के गर्छ, साथीहरू घरमा लिएर गएको छ। उनी हाम्रो पास्टर हुन्, उहाँले हामीलाई परमेश्वरको राज्य बारेमा सिकाउनुहुन्छ। स्वर्ग भनेको के हो, मुक्ति भनेको के हो, जीवन भनेको के हो, पापको क्षमा के हो भन्ने कुरा चाहिँ उहाँले अब सिकाउनु हुनेछ भनेर प्रत्येक घरमा लिएर गएको छ। आफ्नो व्यवसायलाई छोडी घर घरमा लिएर गएको छ। अब हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको यति वर्ष भइसकेको छ, हामीले हाम्रा साथीहरू थुप्रै बनाएका छौँ है। हामी धेरैजनाको साथीहरू त अक्रिस्चियनहरू मात्रै छ, तर हामीले तिनीहरूलाई चाहिँ कतिजनालाई चाहिँ सुसमाचार सुनाएका छौँ। कतिले त हामी विश्वासी हौँ भनेर सायद थाहा पनि छैन होला। तिनीहरूसँगै हिँड्छौँ, तिनीहरूसँगै सुत्छौँ, तिनीहरूसँगै सबै कुरामा साटकाट गर्छौँ, तर कतिचोटि चाहिँ तिनीहरूलाई थाहा पनि छैन होला कि हामी क्रिस्चियन हौँ भन्ने कुराहरू। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, कसैले बत्ती बालेर चाहिँ खाटमुनि राख्दैन, त्यसले के गर्छ त, त्यसले चाहिँ सामदानमाथि राख्छ ताकि त्यसले चाहिँ उज्यालो देश भन्ने कुराहरू। हेर्नुहोस् त, यसकारण चाहिँ प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, हामी संसारका ज्योति हौँ। हाम्रो ज्योति चाहिँ के हुनु पर्यो त, स्पष्ट रूपले मानिसले देख्नु पर्यो। तर आज हामी के भएको छौँ, खाटमुनि लुकाएर राखेको बत्ती जस्तो भएको छौँ। बत्ती त बाल्यो तर कहाँ रहेछ, खाटमुनि है त। हामीले अक्रिस्चियन साथीहरू त बनायौँ है, हाम्रो थुप्रै ठाउँमा हाम्रो अक्रिस्चियन साथीहरू छ, तर तिनीहरूलाई थाहा छैन कि हामी क्रिस्चियन हौँ भन्ने कुराहरू। हामी चाहिँ खाटमुनि राखेका बत्तीहरू जस्तो भएको छौँ। तर प्रभुले यो कुरो पनि भन्नुभयो स्पष्ट रूपले, के भन्नुभयो भन्दाखेरि चाहिँ यदि कसैले मानिसहरूको अगाडि मलाई स्वीकार गर्छ भनेदेखि म पनि त्यसलाई मेरो पिताको अगाडि के गर्नेछु त, स्वीकार गर्नेछु। तर यदि कसैले मलाई मानिसहरूको अगाडि स्वीकार गर्दैन भने म पनि त्यसलाई मेरो पिताको अगाडि स्वीकार गर्ने छैन भन्ने कुरो चाहिँ मत्तीको सुसमाचार 10 अध्यायको 32 र 33 मा लेखेको छ। त्यति मात्रै होइन, मर्कुसको सुसमाचार 8 अध्यायमा यो पनि भनेको छ, जो म र मेरो सुसमाचारदेखि शर्माउँछ, एक दिन जब म महिमामा आउनेछु म पनि त्यससँग चाहिँ के गर्नेछु त, शर्माउनेछु भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले स्पष्ट पारिदिनु भएको छ। जब तिमोथी
र तितस भन्ने व्यक्ति मेकोडोनियाबाट चाहिँ कोरिन्थ भन्ने ठाउँमा आइपुगे, तब पावललाई चाहिँ सुसमाचारको कामको निम्ति पूर्ण स्वतन्त्र दिएको छ। पावलले पनि बेला बेलामा अक्युला र प्रिस्किला चाहिँ पाल बुन्नको निम्ति सहायता गर्थे फुर्सदको बेलामा। अरू बेला सुसमाचार प्रचार गर्दैन, फुर्सदको बेलामा चाहिँ पाल बुन्ने काम गर्थे, किनभने त्यो व्यवसाय एकदमै फस्टाइरहेको थियो। तर जब तितस र तिमोथी मेकोडोनियाबाट आइपुगे, तब अक्युला, प्रिस्किला, तिमोथी र तितस मिलेर चाहिँ पावललाई तपाईँ स्वतन्त्र, तपाईँ पाल बुन्नु पर्दैन, अब तपाईँ पुरा रूपले के गर्नुहोस् त सुसमाचार सुनाउन जानुहोस् भनेर चाहिँ यिनीहरूले पुरै रूपले चाहिँ पावललाई छुटकारा दिएको छ, स्वतन्त्र दिएको छ पुरै रूपले। अब तपाईँ काम गर्नु पर्दैन, तपाईँ खालि बाइबल मात्रै सिकाउनुहोस्, धर्मशास्त्र मात्रै सिकाउनुहोस्, परमेश्वरको राज्य मात्रै सिकाउनुहोस् भनेर स्वतन्त्र दिएको छ। र यो काममा अक्युला र प्रिस्किला एउटा परिवार भएको कारण, श्रीमान श्रीमती भएको कारणले गर्दा चाहिँ पावललाई स्वतन्त्र दिनको निम्ति चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र कोरिन्थको चर्च चाहिँ सबभन्दा पहिला चाहिँ घरबाट सुरु भएको थियो। हेर्नुहोस्, अक्युला र प्रिस्किलाको कोठाबाट, यो घरबाट चाहिँ सुरु भएको थियो। जसरी फिलिपीमा पनि लिडियाको घरबाट चाहिँ मण्डली सुरु भएको थियो, त्यस्तै प्रकारले कोरिन्थमा पनि अक्युला र प्रिस्किलाको घरबाट चाहिँ सुरु भएको छ। हामी त्यो कुरो रोमी 16 अध्यायको 3 देखि लिएर 5 पदसम्म हामी पढ्न सक्छौँ, किनभने तिनीहरू चाहिँ पावलका सहकर्मी भएका थिए। तिनीहरू एक समय व्यापारीहरू थिए। हेर्नुहोस् है त, अक्युला र प्रिस्किला चाहिँ यिनीहरू व्यापारीहरू हुन्, यिनीहरू चाहिँ पैसा कमाउने मान्छेहरू हुन्। तर अब तिनीहरू चाहिँ ख्रिस्टका सहकर्मीहरू भएका छन्। पावलले ए व्यापारीहरू भनेर सम्बोधन गरेको छैन, पावलले तिनीहरू मेरा सहकर्मीहरू भनेर चाहिँ सम्बोधन गरेको छ। पैसा कमाउने भनेर भनेको छैन, तर सुसमाचारमा लगनी गर्ने मानिस भनेर चाहिँ सम्बोधन गरेको छ। तिनीहरूले सुसमाचारको लागि आफ्नो जीवनलाई पनि जोखिममा हालेका छन्। हामी ख्रिस्टको निम्ति कहिले सहकर्मीहरू बन्ने त है? हामी आफ्नो आफ्नो पेसामा छौँ, हामी आफ्नो आफ्नो काम गर्दैछौँ, तर हामी चाहिँ कहिले चाहिँ सुसमाचारको निम्ति चाहिँ ख्रिस्टका सहकर्मीहरू हुने त? कहिले हुने त? यति वर्ष भइसक्यो हामीले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेको, तर हामीलाई चाहिँ कतिजनाले हामीलाई सहकर्मी भनेर बोलाउँछ त? तिनीहरूले गरेको सेवाको सम्पूर्ण श्रेय सबै ठाउँमा फैलिएको थियो। हेर्नुहोस् न, जुन किसिमको सेवा अक्युला र प्रिस्किला एउटा व्यापारी भएर गरेको थियो है, व्यापारी भएर पनि मण्डलीको काममा, सुसमाचारको काममा, सङ्गतिको काममा यिनीहरू जुन किसिमले अगाडि बढेको थियो, त्यति बेला यिनीहरूको ख्याति है त विभिन्न ठाउँमा फैलिएको थियो। रोमी 16 अध्यायको 4 पदमा यसरी लेखेको छ। हेर्नुहोस् है त, तिनीहरूले मेरो निम्ति आफ्नो जीवन जोखिममा हाले। देख्नुभयो, सुसमाचारको निम्ति तिनीहरूले जोखिममा हाले भने तिनीहरूलाई मैले मात्र होइन, तर अन्य जातिका मण्डलीहरू जम्मैले पनि धन्यवाद दिन्छन्। व्यापारी भएर पनि आफ्नो जीवनलाई चाहिँ सुसमाचारको निम्ति लगनी गरेको कारणले, जोखिममा हालेको कारणले चाहिँ पावलले मात्रै होइन, तर सबै वरिपरिका अन्य जातिका मण्डलीहरूले पनि अक्युला र प्रिस्किलाको प्रशंसा गरेको छ। तिनीहरूले आफ्नो व्यापारलाई सुसमाचारको निम्ति माध्यम बनाएको छ हैन? व्यवसाय गरि नै रहेको छ, तर त्यो व्यवसायलाई उनीहरूले के गर्छ? प्लेटफर्म बनाएको छ सुसमाचारको निम्ति है, प्लेटफर्म, माध्यम बनाएको छ। तिनीहरूले आफ्नो समय, आफ्नो प्रतिभा र आफ्नो स्रोतहरू चाहिँ सुसमाचारको निम्ति लगानी गरे। जति पनि तिनीहरूले व्यवसायबाट पैसाहरू कमाउने गर्थ्यो, त्यो चाहिँ केमा निम्ति प्रयोग गरेको छ? त्यो चाहिँ सुसमाचारको निम्ति उनीहरूले चाहिँ प्रयोग गरेको छ। त्यति मात्र होइन, यिनीहरूले आफ्नो साथीहरूलाई, आफ्नो क्लबका मित्रहरूलाई पनि परिचय गराएर सुसमाचारको विस्तार गर्ने काम चाहिँ यिनीहरूले चाहिँ कोरिन्थमा गरेको छ। र 18 महिना यिनीहरू चाहिँ कोरिन्थ भन्ने सहरमा बसेको छ, 1.5 वर्षसम्म। र त्यहाँनिर चाहिँ एउटा साँचो पवित्र मण्डलीको स्थापना भएको छ। अब 18 महिना पश्चात, 1.5 वर्षपछि यिनीहरू अर्कै ठाउँमा सरेको छ। म पढ्न चाहन्छु, हेर्नुहोस् है त, प्रेरित 18 अध्यायको 18 पददेखि लिएर 28 पदसम्म। म सबै पढ्दिनँ, थोरै भाग मात्रै पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, त्यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे। तब भाइहरूसँग बिदा भई तिनी जहाजमा सिरिया गए। तिनीसँगै प्रिस्किला र अक्विलास पनि गए। कुनै भाकलको करारमा तिनले किनक्रियामा आफ्नो कपाल खौरे। तिनीहरू एफेससमा आइपुगे अनि पावलले तिनीहरूलाई त्यहीँ छोडे र आफू चाहिँ तिनलाई अझै केही दिन बस्नु भनी बिन्ती गर्दा तिनले इन्कार गरे। उनीहरूसँग बिदा हुँदा तिनले भने, परमेश्वरको इच्छा भए म फेरि तिमीहरूका फर्केर आउनेछु। तब तिनी जहाजमा चढी एफेससबाट गए। हेर्नु, कोरिन्थबाट अब यिनीहरू कहाँ पुगेछ त? एफेसस भन्ने सहरमा।
कोरिन्थमा यिनीहरूको यति प्रशस्त मात्रामा यिनीहरूको व्यवसायहरू बढिरहेको छ, यति साह्रो फस्टाइरहेको छ, मालामाल भएको छ यिनीहरू। तर यिनीहरूले आफ्नो व्यवसायलाई भन्दा पनि पवित्र परमेश्वरको सेवकालाई प्राथमिकता ठानेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले सम्पूर्ण व्यवसाय, सम्पूर्ण आफ्नो नाफाहरू, आफ्नो समय फस्टाइरहेको व्यापारलाई कोरिन्थमा नै छोडेर चाहिँ यिनीहरू चाहिँ एफएसएसमा सुसमाचार विस्तारको निम्ति पावलसँगै यिनीहरू चाहिँ गएको कुराहरू हामी भेटाउँछौँ। र पहिलो कोरिन्थी हेर्नुहोस् है त 16 अध्यायको 9 पदमा कोरिन्थमा भएको विश्वासीहरूलाई चाहिँ अब पावलले एफएसएसबाट चिठी लेख्दाखेरि चाहिँ के भनेको छ अक्विलाको बारेमा र प्रिस्किलाको बारेमा म पढ्न चाहन्छु। पहिलो कोरिन्थी 16 अध्यायको 19 पदमा, एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। यो चाहिँ कोरिन्थमा भएका विश्वासीलाई भनिरहेको छ। पावल चाहिँ एफएसएसमा छ र पावलले चाहिँ एफएसएसबाट चाहिँ कोरिन्थीहरूलाई पत्र लेखिरहेछ। अक्विलास र प्रिस्काले पनि तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएका छन्। हेर्नुहोस् त, तिनीहरूको घरमा भएको मण्डली, यिनीहरू चुप बसेन, यिनीहरू चुप बसेन। यो श्रीमान श्रीमती यिनीहरू चुप बसेन। कोरिन्थबाट आउने बित्तिकै एफएसएसमा पनि यिनीहरूले सङ्गति सुरु गरिहाल्यो, मान्छेलाई भेला गराएर है, को छ विश्वासीहरू भेला गरेर सङ्गति सुरु गरिहाल्यो। र पावलले भनिरहेको छ, हेर्नुहोस् न, अक्विलास र प्रिस्किलाले तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। हेर है, जुन अक्विला र प्रिस्किलाले तिमीहरूको बिचमा काम गरेको थियो, तिनीहरू यहाँ पनि आएर यिनीहरूले के गरेछ त, सुसमाचार काम गरेर चाहिँ यिनीहरूले मण्डली स्थापना गरिसकेको छ, यहाँ पनि सङ्गति सुरु गरिसकेको छ र त्यो सङ्गतिबाट चाहिँ तिमीहरूलाई अभिवादन पठाएको छ भन्ने कुरो बताएको छ। कति राम्रो कुरा हेर्नुहोस् न, जहाँ गयो तापनि सुसमाचारलाई पहिलो प्राथमिकता, जहाँ गयो तापनि, बेलटार गयो पनि सुसमाचारको निम्ति, हो कि न, धरान गयो पनि सुसमाचारको निम्ति, कैलाली गयो पनि सुसमाचारको निम्ति, चितवन गयो पनि सुसमाचारको निम्ति। हामी हराउनु हुँदैन, हामी त अब हराएपछि हराएकै हुन्छ, बिदामा गएपछि बिदामै मात्रै होइन, सुसमाचारलाई प्राथमिकता नै दिँदैन। कतिजना त बाइबलै बोकिने हुन्छ, हो कि न, खास क्रिस्चियनहरू त जहाँ गयो पनि बाइबल बोकेर हिँड्नुपर्ने हो। तर हामी त बिदामा जाँदा पनि, घुम्नु जाँदा पनि बाइबल त बोक्दैन। अन्त अब बिदा भनेपछि पुरै बिदा, हो कि न, शनिबार त बिदा हुन्छ यहाँ चर्चबाट कति होइन, भनेपछि अरू दिन त बिदा भइहाल्यो। तर प्रिस्किला र अक्विला त्यस्तो थिएन, आफ्नो भ्याइ भएको एकदमै प्रफिटेबल उनीहरूको बिजनेसलाई छोडेर चाहिँ एफएसएसमा गएको छ र त्यहाँ पनि उनीहरूले मण्डली स्थापना गरेको छ। र त्यहाँनिर चाहिँ अपोलोस भन्ने एकजना मान्छे आएको छ, एफएसएसमा प्रचार गर्दै विभिन्न ठाउँमा प्रचार गर्दै तिनीहरू चाहिँ एफएसएसमा आएपछि अपोलोस भन्ने व्यक्ति, यो मानिस कस्तो थियो भन्ने म पढ्न चाहन्छु। प्रेरित 18 अध्यायको 24 पदबाट हेर्नुहोस् है त। एलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँ भएका एकजना यहुदी एफएसएसमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले यीशुको विषयमा कुराहरू ठिकसँग बोल्न र सिकाउने गर्थे। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्रै जानेका थिए। तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले। तर तिनले बोलेका कुराहरू सुनेर प्रिस्किला र अक्विलासले तिनलाई आफ्नो घरमा ल्याई परमेश्वरको मार्गको अर्थ अझ स्पष्ट रूपले बुझाइदिए। कति अचम्मको कुरालाई हेर्नुहोस् त, एलेक्जेन्ड्रिया त्यति बेला प्रशस्त मात्रामा यहुदी मानिसहरू भएको ठाउँ हो, जहाँ चाहिँ धर्मशास्त्रको प्रशस्त मात्रामा अध्ययन हुन्थे। एलेक्जेन्ड्रिया र एउटा एन्टियोक भन्ने, यो दुईवटा स्कुल अफ थट भन्ने थियो है त। र यो एलेक्जेन्ड्रियाबाट एकदम महान व्यक्ति अपोलोस आएको छ, कुशल वक्ता भनेको छ, धर्मशास्त्रमा पोख्ता व्यक्ति। यो मान्छेले जब प्रचार गर्न थाल्यो, सिकाउन थाल्यो, त्यति बेला चाहिँ अक्विला र प्रिस्किलालाई चित्त बुझेन, किनभने यो मानिसले सुसमाचार राम्रोसँगले जानेकै थिएन। ल हेर्नुहोस् त, सुसमाचार राम्रोसँगले जानेकै थिएन। एउटा व्यापारी मानिसहरूले प्रचारकलाई घरमा लिएर आएर सिकाइरहेको छ, तपाईँले जुन किसिमले प्रचार गर्दै हुनुहुन्छ त्यो प्रचार चाहिँ यस्तो होइन, प्रचार चाहिँ यस्तो हुनुपर्छ, सच्याइरहेको छ। यी वाज है अक्विला एन्ड प्रिस्किला वर करेक्टिङ हिम, सच्याइरहेको छ। तपाईँले बोल्नु भएको जुन सुसमाचार छ त्यो चाहिँ पुरै रूपले स्पष्ट छैन भन्ने कुराहरू होइन। अहिले पनि हामी प्रशस्त पास्टरहरू भेटाउँछौँ, उनीहरूले विभिन्न किसिमले वचन बोल्छ। अहिले वचन बोल्ने युट्युब मात्रै खोल्नुपर्छ, अहिले त जसले पनि वचन बोल्छ, हरेक मान्छेले वचन बोलेको छ है। तर वचन स्पष्ट छैन, वचन आदि मात्रै छ।
किनभने तिनीहरूले धर्मशास्त्र बाइबललाई राम्रोसँगले बुझेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ धर्मशास्त्रको प्रचार चाहिँ स्पष्ट भएको छैन। तिनीहरूले जे मन लाग्यो त्यही प्रचार गरेको छ र मानिसहरूलाई जता मन लाग्यो त्यतै लागेको छ। किनभने अहिले युट्युबले सजिलो बनाएको छ, चर्च पनि जानु पर्दैन, युट्युबमा सुन्यो, घरमै बस्यो, होइन, सजिलो भएको छ। अनि मान्छेले जे पाए त्यही प्रचार गर्यो, अनि त्यसपछि अनि आफ्नो आफ्नो सिद्धान्त बनायो, अनि त्यही प्रकारले हिँडिरहेको छ। अपोलोस जस्तो व्यक्तिलाई व्यापारीहरूले, जसले पवित्र परमेश्वरलाई पहिलो प्राथमिकता दिएको थियो, तिनीहरूले सच्याइरहेको छ। र यो अक्युला र प्रिस्किलाले एफेसस भन्ने सहरमा यस्तो किसिमको प्लेटफर्म तयार गरेको थियो। पावल तेस्रो मिसनरी यात्रामा आउँदाखेरि पावललाई सुसमाचार प्रचार गर्न सजिलो भएको थियो र पावल चाहिँ एफेससमा सुसमाचार प्रचार गर्न आउँदाखेरि चाहिँ 2 वर्षसम्म बसेको छ। र त्यो प्लेटफर्म कसले तयारी गरेको थियो? अक्युला र प्रिस्किलाले। हामीले होइन, हाम्रो गुरुजनहरूको लागि, हाम्रो पास्टर्सको लागि, हाम्रो प्रचारकहरूको लागि, सुसमाचारको विकास गर्ने मानिसहरूको लागि हामीले हाम्रो घरमा, हाम्रो छिमेकीमा, हाम्रो समाजमा सुसमाचार फैलोस् भनेर हामीले कतिको प्लेटफर्महरू हामीले तयार गर्दैछौँ त। अक्युला र प्रिस्किला जबसम्म पावल फर्केर आएन तबसम्म पावल फर्केर आउँछ कि भनेर चाहिँ प्रभुको इच्छा भयो भने म फेरि फर्किन्छु भनेको थियो। आउँछ कि भनेर उनीहरूले पुरै रूपले प्लेटफर्म तयार गरेको थियो, हरेक मानिसको लागि चाहिँ उसले तयार गरेको थियो। र जब पावल आए, पावलले निरन्तर रूपले प्रचार गरेको छ। र एफएसएसको मण्डली हेर्नुहोस् त, प्रकाशको पुस्तक 2 अध्यायमा 7वटा मण्डलीहरू मध्येमा सबभन्दा पहिलो मण्डली एफएसएसको मण्डली भनेर चाहिँ त्यहाँनिर सम्बोधन गरेको छ, जो चाहिँ हर काममा अगाडि थियो, हर काममा अगाडि थियो। परमेश्वरको निम्ति एकदमै पुरै रूपले कुनै पनि सम्झौता नगरिकन हिँड्ने मण्डलीहरू चाहिँ यो एफएसएसका मण्डलीमा भएको थियो। र यो कसले तयारी गरेको थियो? अक्युला र प्रिस्किलाले। तिनीहरू एफएसएसमाबाट फेरि रोममा गएको छ। हेर्नुहोस् त, तिनीहरू एफएसएसमा मात्रै बसेन, अब त्यसपछि तिनीहरू रोममा गएको छ। हेर्नुहोस् कति धेरै भ्याग, हेर्नुहोस् त, आम्मामामामा कति धेरै प्रभुको निम्ति चोखो हृदय बोकेका मान्छेहरू। हेर्नुहोस् त, सुसमाजको निम्ति जुन ठाउँमा पनि जान तयारी। हाम्रो त एक दिन सङ्गतिमा आउन भन्यो भने हो कि न, यो व्यवसाय छ, विभिन्न कुराहरू देखाउँछ, हरेक कुराहरू देखाउँछ, हो कि न, हरेक कुराहरू देखाउँछ, काम देखाउँछ। तर यहाँ हेर्नुहोस् त, यिनीहरू अक्युला र प्रिस्किला अब कोरिन्थबाट कहाँ गएको छ? एफएसएसमा। अब एफएसएस मण्डली स्थापना गरेछ, त्यसपछि यिनीहरू रोममा गएको छ। रोममा गएर पनि यिनीहरूले मण्डली स्थापना गरेछ। हेर्नुहोस् त, 16 अध्यायको 5 पदमा पावलले चिठी लेख्दाखेरि के भनेको छ? तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ। त्यहाँ गएर पनि मण्डली स्थापना गरेको छ। यिनीहरू चुप लगाएर बस्ने खालको मान्छे होइन, बुझ्नुभयो त? बरु हामी चुप लगाएर बस्छौँ, टिभी खोलेर रातभरि हेर्छौँ, तर हो कि न, तर यो मान्छेहरू चुप लगाएर खालको मान्छे सुसमाचारको निम्ति हेर्नु जहाँ गए तापनि रोममा पुगेको छ। रोममा पनि के भइरहेको छ? यिनीहरूले मण्डली स्थापना गरेको छ। कति राम्रो कुरा। पावलले के भनिरहेको छ? तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ भन्ने कुरा बताएको छ। त्यसपछि रोमबाट फेरि यिनीहरू कहाँ सरेको छ? फेरि यिनीहरू फेरि एफएसएसमै फर्केर आएछ पछि। किनभने एफएसएसमा तिमोथी जवान थियो र उसलाई सल्लाह दिनुपर्ने थियो, उसलाई मेन्टरिङ गर्नुपर्ने थियो, र उसलाई मेन्टरिङ गर्ने क्रममा चाहिँ फेरि है त्यो जवान भाइलाई, पास्टरलाई उत्साह दिनको निम्ति, प्रोत्साहन दिनको निम्ति, सेवकाईमा अझै परिपक्व बनाउनको निम्ति यिनीहरू फेरि फर्केर आएको छ। यिनीहरू चाहिँ फेरि एफएसएसमा फर्केर हेर्नु, दोस्रो तिमोथी 4:19 के लेख्छ? प्रिस्किला र अक्युला र ओनेसिफरसको घरलाई अभिवादन भनिदेऊ। हेर्नुहोस् त, पावलले चिठी लेखिरहेको छ, हेर ए तिमोथी, अक्युला र प्रिस्किलालाई अभिवादन भनिदेऊ है। त्यहाँ पुगेको छ यिनीहरू, कति ठाउँमा भ्याउन सकेको ल। हेर्नुहोस् त, हाम्रो त एक ठाउँ बसेपछि हाम्रो त के गरौँ हुन्छ उठ्नै सक्दैन हामी त, हो कि? तर यो मान्छेहरू त कोरिन्थमा छ, एफएसएसमा पुगेको छ, रोममा पुगेको छ, फेरि एफएसएसमा दौडेर आएको छ। तिनीहरू यहाँनिर एउटा अगुवाको रूपमा, एउटा मेन्टरको रूपमा यिनीहरू भएको छ। यसकारण चाहिँ अक्युला र प्रिस्किला एक व्यापारी भए तापनि आफ्नो व्यापार सँगसँगै प्रभुको काममा पनि यिनीहरूले हात बढाएको छ, है त? आफ्नो व्यापार सँगसँगै परमेश्वरको काममा पनि यिनीहरूले हात बढाएको छ। कस्तो अचम्मको परिवार। हेर्नुहोस् त, तिनीहरूले आफ्नो व्यापार भन्दा पनि परमेश्वरको कामलाई प्राथमिकता दिएका छन्। आज हाम्रो परिवारमा पहिलो प्राथमिकता के हो त? आज हाम्रो घरको सबभन्दा पहिलो प्राथमिकता के हो त? कुनै पनि थोक परमेश्वर बाहेक हामीले कुनै पनि थोकलाई प्राथमिकता दिन्छौँ भने चाहिँ त्यो चाहिँ मूर्ति पूजा सर हो। त्यो चाहिँ हामीले स्पष्ट रूपले बुझ्नुपर्छ हामी क्रिस्चियनहरूले।
किनभने जहाँ इच्छा छ त्यहाँ उपाय छ है। वेयर देयर इज विल देयर इज वे। तपाईँ चाहना मात्रै गर्नुहोस्, परमेश्वरले बाटो खोल्नुहुन्छ। जस्ट डिजायर है, इच्छा मात्रै गर्नुहोस्, परमेश्वरले बाटो खोल्नुहुन्छ। इच्छै छैन, परमेश्वरले कहाँबाट बाटो खोल्नुहुन्छ? चाहना मात्रै गर्नुहोस्। वेयर देयर इज विल देयर इज वे। जहाँ इच्छा छ त्यहाँ उपाय छ। यदि तपाईँले चाहनुभयो भने परमेश्वरले पनि चाहनुहुन्छ। तपाईँमा जे छ तपाईँले परमेश्वरलाई दिनुहोस्। तपाईँमा जे छ है, भिडमा एउटा सानो केटामा 5वटा रोटी र 2वटा माछा मात्रै थियो, उसले प्रभु यीशु ख्रीष्टले दिइहाल्यो। प्रभु यीशु ख्रीष्टले त्यही 2वटा माछा र 5वटा रोटीबाट चाहिँ 5000 मानिसलाई खुवाउनु भयो। पुरुषहरूलाई मात्रै, स्त्रीको र बच्चाको गन्ती छैन। त्यति मात्र होइन, 12 डाली पनि उब्रियो भन्ने कुरा छ। यसकारण तपाईँमा जे छ है त्यो तपाईँले परमेश्वरलाई दिनुहोस्। अब हामी यहाँबाट के सिक्छौँ त? अक्युला र प्रिस्किल्लाको जीवनबाट हामी के सिक्छौँ त भन्दाखेरि पहिलो कुरा हामी के सिक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको सेवा गर्न आफैलाई कुनै औपचारिक तालिमको आवश्यकता पर्दैन। अक्युला र प्रिस्किल्लालाई कुनै पनि तालिम थिएन उनीहरूको बारे, उनीहरूले कुनै पनि तालिम पाएको थिएन, तर पनि उनीहरूले परमेश्वरको सेवाकामा हात बढाएको छ। तपाईँमा जे छ त्यसैबाट पनि परमेश्वरले सेवा गर्न सक्नुहुन्छ। तपाईँले सोच्नु होला म पढेको छैन, म कमजोर छु, मलाई केही पनि थाहा छैन, ममा केही पनि छैन भन्ने कुरा होइन। तपाईँमा जे छ, तपाईँमा केही पनि छैन भने तपाईँको शरीर त छ, कमसेकम शरीर त छ। ल है प्रभु, यही मेरो शरीर भनेर तपाईँले दिन सक्नुहुन्छ। तपाईँमा जे छ त्यसैबाट परमेश्वरको सेवा गर्न सकिन्छ। यसकारण हामी व्यापारीहरू है, हाम्रो चर्चमा थुप्रै व्यापारीहरू छन्, तर हाम्रो व्यापारलाई चाहिँ हामीले के गर्नु पऱ्यो त? सुसमाचारको निम्ति एउटा प्लेटफर्म बनाउनु पऱ्यो। हामी जुनसुकै पेसाको भए तापनि त्यो पेसाबाट चाहिँ परमेश्वरको सेवा गर्न सकिन्छ। जुनसुकै पेसा होस्, चाहे 12 बास्केट होस्, चाहे 18 बास्केट होस्, हो कि न है, चाहे जुनसुकै बास्केट होस्, अथवा जुनसुकै है होइन, घर बनाउने होस्, मन्दिर बनाउने होस्, गुम्बा बनाउने होस्, जुनसुकै ठाउँमा होस्, जेसुकै हामी व्यापार गरौँ है, हामी सानो सानो कुराहरू गरौँ, तर हाम्रो व्यवसायलाई हामीले के गर्न सकिन्छ त? हामीले सुसमाजको निम्ति एउटा प्लेटफर्म बनाउन सकिन्छ। हाम्रो पेसालाई सेवाको माध्यम बनाउन सकिन्छ। परमेश्वरले परिवारलाई सेवाको निम्ति जिम्मेवारी दिनुभएको छ है। त्यो कुरा एकदम याद गर्नु। अक्युला र प्रिस्किल्ला परिवार थिए, श्रीमान श्रीमती थिए, र श्रीमती अझै धेरै अग्रसर भएको कारणले गर्दाखेरि चाहिँ घरिघरि श्रीमतीको नाम अगाडि आएछ। 3 पटकसम्म चाहिँ प्रिस्किल्लाको नाम अगाडि आएको छ। परमेश्वरले परिवारलाई सेवाको जिम्मेवारी दिनुभएको छ। यो कुरा हामी हरेकले बुझ्नुपर्छ। र अर्को कुरो चाहिँ मानिसको सुरु र मानिसको अन्त्य र मानिसको उद्देश्य भनेको नै परमेश्वर हुनुहुन्छ। परमेश्वर बाहेक तपाईँले जे गर्नुहुन्छ तपाईँ असफल हुनुहुनेछ। त्यसकारण हाम्रो जीवनको सुरु पनि परमेश्वर हुनुहुन्छ, हाम्रो जीवनको अन्त्य पनि परमेश्वर हुनुहुन्छ, र हाम्रो जीवनको उद्देश्य पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरको सेवा चाहिँ हाम्रो जीवनको पहिलो प्राथमिकता हुनुपर्छ। परमेश्वरको सेवा चाहिँ हाम्रो जीवनको पहिलो प्राथमिकता हुनुपर्छ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफैलाई प्रभुको हातमा हामी समर्पण गर्दै हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी